व्यसन अचेत छन् यिनीहरू जाग्न सकेका छैनन् यिनीहरू गर्न सकेका छैनन् हे मुनिवर यही मलाई दुःख छ मेरो दुःख हरण गरी बक्सियोस् हे मुनिवर नारायण भक्तिमय भन्दछिन् धन्य छ वृन्दावन वृन्दावनस्य संयोगात् पुनस्त्वं तरुणी नमः धन्यं वृन्दावनं तेन भक्तिर्निर्देयत्र च धन्य छ वृन्दावन जो वृन्दावनमा रहन्छन् सबै तरुणा रहन्छन् जवानी रहन्छन् शक्तिशाली रहन्छन् अनि उनीहरू सधैँ किशोर रहन्छन् वृन्दावन धन्य छ यहाँ तर ज्ञान वैराग्य भने चाहिँ बुढाको बुढै छन् बुढाको बुढी भए यसमा मलाई दुःख छ हे मुनिवर यी कसरी जाग्लान् कसरी सुक्लान् यिनीहरूको दुःख हरण गरी बक्सियोस् हे मुनिवर अब माताले हात जोड्नुभयो भक्ति मैयाले नाराजीले भन्नुभयो यसको उपाय म गर्नेछु म सोच्नेछु अब नाराजीले भन्नुभयो देवी तिमी दुखी नहौ